सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दै सिम्पली आजको टपिक के छ भने होइन आजको टपिक चाहिँ अनलाइन अर्निङ माथि छ कि अनलाइन अर्निङ आजको नेक्स्ट एप्सको नाम एप्स होइन एप्स पनि छ कि एन्ड वेब बेस्ड एप्लिकेसन पनि छ कि र त्यसको नाम चाहिँ स्वाग बक्स हो कि तपाईँ कतिजनाले थाहा पनि होला हो कि एन्ड कतिजनाले थाहा नहुन पनि सक्ला हो कि सो म आज त्यसकै बारेमा सिम्पली भिडियो बनाउने छु कि एन्ड सिम्पली यदि तपाईँ होइन स्वाग बक्स सर्च गर्नुहुन्छ भने होइन फर्स्टमा यहाँ तपाईँलाई आउँछ कि swagbox.com एन्ड वान सेकेन्ड एन्ड तपाईँ हेर्न सक्नुहुन्छ मेरो यहाँ आइडी छ कि म सिम्पली यसलाई पहिला लगआउट गर्छु कि एन्ड सिम्पली म लगआउट गर्छु पहिला एन्ड वान सेकेन्ड र यहाँदेखि तपाईँले सिम्पली मेथड सिम्पल छ ओके तपाईँ जोइन गर्न सक्नुहुन्छ नट अ मेम्बर जोइन टुडे ओके यहाँ क्लिक गरेर सिम्पल छ लगइन प्रोसेस एन्ड भेरिफाइस इमेल भेरिफाई गरिसकेपछि होइन तपाईँ सिम्पली यहाँ युजर नेम र पासवर्ड हाल्नु लगइन हुन्छ ओके र यो चाहिँ वान अफ दि बेस्ट अर्निङ एप्लिकेसन वा वेब बेस्ड एप्लिकेसन तपाईँ भन्न सक्नुहुन्छ कि र र यदि तपाईँ होइन नेपालभन्दा बाहिर बस्नुहुन्छ भने होइन तपाईँ यहाँदेखि मतलब बाई गरेर तपाईँ क्यासब्याक लिन सक्नुहुन्छ कि एन्ड इफ युआर इन नेपाल यहाँदेखि त बाई गर्न मिल्दैन हो कि तपाईँलाई बट यु क्यान अर्न मनी ओके तपाईँ पैसा अर्न गर्न सक्नुहुन्छ एन्ड त्यसमा तपाईँले होइन अर्न गर्ने मेथड भनेको होइन तपाईँ सिम्पली यहाँ 3-4वटा मेथड छ तपाईँ होइन 8वटा मेथड छ कि टोटल म तपाईँले सबै वान बाई वान भन्दै जान्छु कि यसमा तपाईँले फर्स्टमा एन्सरमा जानु हो कि यसमा डेली पुल र सर्वे आउँछ कि यसमा डेली पुलमा माथि हेर्न सक्नुहुन्छ एन्सर टुडेज पुल एउटा एन्सरको सर्वे गर्नुहुन्छ भने होइन तपाईँले 1 एसपी दिन्छ र यसमा 100 एसपी इक्वल्स टु $1 हुन्छ तपाईँलाई हो कि एन्ड हाउ अफ्टन डु यु युज बाथ बम्स वन्स अ विक नो यस वन्स अ विक म सिम्पली वन्स अ विक गरिदिन्छु एन्ड तपाईँ जुनमा लाउँदा होइन तपाईँलाई 1 एसबी दिन्छ कि यहाँ 71 थियो र मेरो यहाँ 72 भयो कि कङ्ग्रेचुलेसन्स यु हेभ 1 एसबी फर एन्सरिङ दि टुडे फुल ओके एन्ड म सिम्पली ब्याक जान्छु जुनमा नि लाउँदा तपाईँले दिन्छ एसबी एन्ड यहाँ तपाईँ पढ्न सक्नुहुन्छ योर सर्वे प्रोफाइल अन 2 एसबी फर एभ्री 10 क्वेसन्स यदि तपाईँ 10वटा क्वेसन्सको मतलब सर्वे दिनुहुन्छ होइन तपाईँले 2 एसबी दिन्छ ओके तपाईँ यहाँ ट्राई गर्न सक्नुहुन्छ भिडियो लामो हुन्छ ओके म ट्राई गर्दिनँ एन्ड म सिम्पली ब्याक जान्छु ओके एन्ड यहाँदेखि तपाईँ सप गरेर नि क्यासब्याक पाउन सक्नुहुन्छ यो हाम्रो कामको छैन मतलब नेपालदेखि पेमेन्टै हुँदैन हो कि र तपाईँलाई होइन नेक्स्ट अर्न गर्ने भनेको तपाईँ सिम्पली होममा जानु हो कि वान सेकेन्ड एन्ड तपाईँ हेर्न सक्नुहुन्छ अलस रेभेन्स यदि तपाईँ खेल्नुहुन्छ भने होइन तपाईँले 10 एसबीसम्म जित्न सक्नुहुन्छ यसमा यहाँ 10 एसबी छ ओके 10 एसबी एन्ड 10 एसबी र यसमा एउटा कुरा के छ भने होइन तपाईँको मिनिमम विड्रल चाहिँ $1 छ कि गिफ्ट कार्ड हो कि एमाजोनको बट नेपालमा काम लाग्दैन त्यो नेपालदेखि होइन गर्नु छ भने तपाईँ मात्र पेपालको त्यो लिनु के भन्छ गिफ्ट कार्ड हो कि एन्ड पेपालमा रिडिम गर्न मिल्छ हो कि एन्ड यहाँदेखि तपाईँ रेभ्यूको तपाईँ सर्वे नि त्यो ट्राई गर्न सक्नुहुन्छ हो कि यहाँदेखि क्लिक गरेर हो कि 4800सम्म कोइन्स तपाईँ जित्न सक्नुहुन्छ हो कि 4800 एसबी मतलब $48 हो कि एन्ड यही हो एन्ड नेक्स्ट मेथड हेर्ने हो भने होइन तपाईँ यहाँ सिम्पली यहाँ जानु हो कि एन्ड मोडमा क्लिक गर्नुहोस् हो कि एन्ड तपाईँ रेफर एन्ड अर्नमा क्लिक गर्नुहोस् हो कि एन्ड त्यसपछि तपाईँ एउटा मेथड यो पनि हो तपाईँलाई 10% क्या दिन्छ कि यदि तपाईँ कसैले रेफर गर्नुहुन्छ होइन र यदि त्यसले होइन 100 एसबी त्यो गर्यो होइन यदि 100 एसबी त्यसले अन गरेको छ भने होइन तपाईँलाई 10 एसबी दिन्छ कि द्याट इज 10% र यहाँदेखि यदि तपाईँ स्वाग बक्स तपाईँको तपाईँले रेफर गर्नुभयो होइन र यदि त कसैले होइन स्वागबाट एड गर्यो भने तपाईँले 100 एसबी त्यसरी नै दिन्छ कि यहाँ तपाईँ पढ्न सक्नुहुन्छ तपाईँले 100 एसबी त्यसरी नै दिन्छ कि एन्ड तपाईँ नि स्वाग बटम लाउन सक्नुहुन्छ हो कि र यदि तपाईँ होइन तपाईँ आफ्नै ल्यापटप वा कम्प्युटरमा स्वाग बटम लाउनुहुन्छ भने होइन सेम टु सेम क्रोम जस्तै हुन्छ कि यदि तपाईँ सर्च गर्नुहुन्छ भने त्यो स्वागमा सर्च गर्नुहुन्छ होइन र त्यसमा तपाईँलाई सर्च गरेको बापत होइन तपाईँलाई सर्टेन एसपी दिन्छ कि एन्ड इफ र हाम्रो एउटा नयाँ साइट पनि छ कि एन्ड तपाईँ त्यो साइटमा गएर तपाईँ पढ्न सक्नुहुन्छ हो कि मतलब भिडियो हेर्नु पर्दैन तपाईँ सिम्पली vivek914.com एन्डमा गएर तपाईँ पढ्न सक्नुहुन्छ कि एन्ड म सिम्पली यहाँ स्वाग बक्समा जान्छु कि भर्खरै अपडेट गरेको हो हामीले एन्ड यहाँ पढ्न सक्नुहुन्छ सबै र तपाईँ यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ एपलाई ओके एपलाई नत्र तपाईँ एप डाउनलोड नगर्नु हो कि नेपालदेखि हुनुहुन्छ भने हो कि अरू कन्ट्री हुनुहुन्छ भने गर्दा हुन्छ बट नेपालमा हुनुहुन्छ भने प्लिज डाउनलोड नगर्नु एन्ड रेफरल थ्रु प्लिज हुन्छ भने रेफरल थ्रु जानु एन्ड
यहाँ तपाईँ सबै पढ्न सक्नुहुन्छ वेस्ट 1 एसपी एन्ड SB4 ओके एन्ड इफ यु टाइम र यहाँ तपाईँ सबै हेर्न सक्नुहुन्छ र तपाईँलाई होइन विथड्र गर्नु भनेको यहाँ तपाईँ हेर्न सक्नुहुन्छ पेपलमा गुगल प्ले गिफ्ट कार्ड एमाजोन पेनियर र स्टिम र चेलेन्डोमा तपाईँ गर्न सक्नुहुन्छ। नेपालमा गुगल प्ले गिफ्ट कार्ड रिडिम हुँदैन, तपाईँ नगर्नु ओके। र एमाजोन पनि रिडिम हुन्छ तर इन्डियाको छैन ओके, एमाजोनको इन्डियाको दिँदैन ओके। र पेनियर स्टिमको युज गर्दा हुन्छ बट पेपल चाहिँ काम गर्छ नेपालमा, यु क्यान डु ओके। पेपलको गिफ्ट कार्ड लिन सक्नुहुन्छ। एन्ड विथड्रको तपाईँ कसरी लिने भने होइन, तपाईँले सिम्पली यहाँ 1 सेकेन्ड है स्वाग बक्समा फेरि जान्छु। एन्ड विथड्र लिनको लागि तपाईँ सिम्पली यहाँ एरोमा क्लिक गर्नुहोस् एन्ड यहाँ रिडिम युएसबी एन्ड देन तपाईँले $1 को विथड्र पनि दिन्छ ओके। तपाईँ यहाँ तल एकछिन यसरी स्क्रोल गर्नु ओके एन्ड युरोको आउँछ ओके। एन्ड युरोको आएपछि सिम्पली क्लाइम गिफ्ट कार्ड गर्नु ओके। एन्ड करेन्टली होइन मसँग 28 एसपी अझै चाहिन्छ ओके विथड्र गर्नको लागि। सो हुन्छ भने प्लिज रेफरल थ्रु जानु होइन, मलाई चाँडै यो 100 एसपी पुग्छ र म त्यसको रिडिम विथड्र प्रुफ नि बनाएर हालिदिन्छु ओके चाँडै। एन्ड गाइज दिस वाज टुडे, हेभ अ गुड डे।